हजुर नमस्ते नमस्कार। आज धेरै दिनको प्रख्यातपछि एउटा सानो भिडियो लिएर आएको छौँ। सबैले स्वीकारिदिनु होला। एकदमै गीतमा एकदमै रुचि राख्ने मान्छे, एकदमै अब टाढाको मान्छे मदेखि चाहिँ, तर एउटा होटलमा काम गर्दाखेरि एउटा भेटिएको साथी, उसको प्रतिभा देखेर एउटा साना भिडियो, उसको एउटा अन्तर्वार्ता लिएर तपाईँहरूमा आएको छौँ। के कस्तो लाग्छ कृपया सबैले सबै जग्गा सेयर गरिदिनु होला है। सब तपाईँले म स्वागत गर्न चाहन्छु। धन्यवाद सर। हजुरसँग भेट हुँदाखेरि पनि एकदमै खुसी छु। हाम्रो भेट त पहिले पनि भयो होइन दाजु? हजुरसँग यसरी प्रत्यक्ष हिसाबले भएन सर। त्यही भएर तपाईँको भिडियो त्यो एकदमै दर्शकले मन पराएर फेरि आज एउटा तपाईँको बिचमा एउटा गीत पनि बजारमा आएको थियो। त्यही भएर फेरि तपाईँको एउटा अन्तर्वार्ता सबै ठाउँमा एकचोटि जाओस्, सबैको दर्शकमा जाओस् भनेर तपाईँलाई आज मैले पर्सनली बोलाएको छु। त्यसलाई सर हाम्रो फेसबुक एकदम आफ्नो टाइम निकालेर आइदिनु भयो, एकदम धेरै तपाईँलाई धन्यवाद छ दाजु। धन्यवाद छ। मेरो फेसबुकले पनि हाम्रो साथीभाइले एकदमै माया गर्नुभएको छ, लाइक कमेन्ट यताउति गर्नुभएको छ, एकदमै माया गर्नुभएको छ, रुचाउनु भएको छ। जे भयो जस्तो भयो भने अब सर म प्रदेशको ठाउँमा छु, अहिले नोकरी गरिरहेको छु हाल त। तपाईँ चाहिँ अहिले हाल कहाँ कुन ठाउँमा मतलब कसरी के रोजगार गर्दै हुनुहुन्छ? म यहाँ राजकोट छु सर। राजकोटको होटलमा कुक गर्छु। होटलमा मेन सेपमा हुनुहुन्छ? एकदम जैसनमा मेन सेपमा छु। तपाईँको एकचोटि फेरि परिचय? मेरो चाहिँ सुदूरपश्चिम बैतडी घर हो सर, यो ढुङ्गाट भन्ने जग्गामा। तपाईँको अब गायकी त हामी सबैलाई थाहा नै छ, के कतिको तपाईँको गीतप्रतिको रुचि छ, के कतिको माया प्रेम छ। एकदमै सर, म बच्चादेखि नै गीत गुनगुनाउने मान्छे, म त अब एकदमै फ्रेङ्कली मान्छे भन्नु पर्यो। एकदमै सर। त्यही भएर आज दर्शकहरूलाई एउटा सानो टुक्का 2 लाइन तपाईँलाई मनपर्ने गीत सुनाइदिनु पर्यो। सर्दी र काँसोले लाग्दा मौसमले है, तै पनि हजुरले भनिहाल्यो, म गाइदिन्छु एउटा। हे मेरो औठी सुन हैन पितालु कहाँ गएर होला मन शीतलु, मेरो भन्नु तिमी हौ सारा जगतमा, दिलमा तिमी नै आँखामा तिम्रै माया छ, मेरो नसा नसामा रगतमा। आज तेरा बेल्या के दैछ ए घुम बादल पिकारोला, भोलि कहाँ खानु छ प्यारी मन त तेरीको, सात पाना बादलका माथि घुम बादल पिकारोला, जहाजमा जानु छ प्यारी मन त तेरीको। एकदमै मिठो, एकदमै मनलाई छुने गीत तपाईँले गाउनुभयो। त्यसको लागि तपाईँलाई एकदमै धेरै मयादेखि धन्यवाद। खासमा त सर म हजुरलाई एउटा कुरा भन्न चाहन्छु, हजुरलाई एकदमै मैले भेटेँ त आफैलाई भाग्य मानेको छु सर। हजुरसँग एकदमै, हजुर त मेरो गाउँठाउँको मान्छे भन्ने परिचय हजुरसँग पाउँदा यस्तो साथ दुआ गर्न एकदमै मलाई खुसी लाग्यो सर। तपाईँको त्यो एकदमै सर साङ्गीतिकको माया, गीतप्रतिको मायाले मलाई बोलाएको हो, त्यही भएर एकदमै मलाई खुसी लाग्यो। तपाईँ आइदिनु भयो। हजुर ट्याक्क मलाई फोन गर्नुभएको थियो होइन, म यहाँ छु सर भन्ने, हजुरले भने म यहाँ आएको छु, हजुरसँग मिल्नुपर्छ सर, आउनुहोस् भनेर म हजुरले एकदम विशेष गरी गीत गाउनु भन्दा हजुर हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एकदमै माया गरिदिनु होला है। आजसम्म हजुरले साथ सपोर्ट गर्नु भएको छ, अझै पनि हजुरको माया रहोस् पनि भन्न चाहन्छु सर। एकदमै साथ सपोर्ट दिनु भएको छ होइन। एक दिनपछि यो भिडियो तपाईँहरू सामने पदम लुहार विश्वकर्मा यो पनि हो, लुहार हो, मलाई खासै त थाहा भएन। पदम लुहार फेसबुकद्वारा आउने छ। सबैले लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला। उहाँको फलोवर्स पनि एकदमै राम्रो छ। आजभोलि मिनिमम 9K प्लस छ है, 9K प्लस छ। तपाईँले सबैले फलो गरिदिनु होला, सेयर सब्सक्राइब सबैले जे जति हुन्छ गरिदिनु होला भने धन्यवाद। नमस्ते भन्न चाहन्छु, म बिदा गर्छु। धन्यवाद सर।